रविलाई कांग्रेसले रोस्टमबाट निकाल्यो, बोल्न नदिने अडान। सहकारी ठगीमा रवि सहित रासोपका तीन मन्त्री मुछिए। सहकारी ठगीमा ऊर्जा मन्त्री शक्ति बस्नेत र श्रम मन्त्री अर्यालको पनि नाम जोडियो। कांग्रेसले संसदीय छानबिन समिति नबनेसम्म गृहमन्त्रीलाई सदनमा बोल्न नदिने अडान। विमानस्थलको सुरक्षा सुदृढ गर्न गृहमन्त्री लामी छानेको निर्देशन। सरकारमा सरकारी ठगीका आरोपीको संख्या तीन पुग्यो। गृहदेखि श्रम मन्त्रीसम्म सिआइबीको अनुसन्धानको दायरामा। गरिब मजदुर श्रमजीवी वर्गका जनतासँग प्रत्यक्ष जोडिएको सरकारी संस्थाको बदमासीमा ठुला ठुला प्रभावशाली व्यक्तिहरूको नाम एकपछि अर्को चर्चामा आइरहेको छ। सरकारमा उपप्रधान तथा गृहमन्त्री रवि लामी छानेले राजीनामा दिएर अनुसन्धानमा सहयोग गर्नुपर्ने माग प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले राख्दै आएको छ। तर गृहमन्त्री लामी छानेले आफू विरुद्ध कुनै ठोस प्रमाण नभएको तर्क गर्दै आएका छन्। गृहमन्त्री लामी छानेले जोडिएको सहकारी विवाद कायमै रहेका बेला सरकारमै अरू दुईजना मन्त्री पनि सहकारीको विवादमा जोडिएका छन्। ऊर्जा मन्त्री, जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेत र श्रम मन्त्री, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद डिपी अर्याल पदाधिकारी रहिसकेको हाम्रो नयाँ कृषि सहकारी संस्था यति बेला समस्याग्रस्त घोषणा भइसकेको छ। देश चलाइरहेका मन्त्रीहरूले चलाइरहिसकेको सहकारी संस्था समस्याग्रस्त घोषणा हुँदा सरकारी कसरी चलाउन सक्लान आम प्रश्न तेर्सिएका बेला हाम्रो नयाँ कृषि सहकारी संस्था समस्याग्रस्त हुनुको कारण खोज्न अनुसन्धान थालिएको छ। विभिन्न सहकारी ठगीमा मुछिएका गितेन्द्र बहादुर जीवी राई नै हाल हाम्रो नयाँ कृषि सहकारीको अध्यक्ष भए पनि मन्त्री बस्नेत र अर्याल त्यसअघि सहकारीमा पदाधिकारी रहिसकेका थिए। त्यसैले सहकारी संस्थामा कालदेखिको अनुसन्धान हुँदा मन्त्री बस्नेत र अर्याल समेत विवादमा तानिएका छन्। निक्षेपकर्ताको 4 करोड रकम फिर्ता नगरेपछि सहकारी विभागको सिफारिसमा गत माघ 12 गते सरकारले सहकारीलाई समस्याग्रस्त घोषणा गरेको हो। सहकारीमाथि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अनुसन्धान गरेको छ। ऊर्जा मन्त्री बस्नेत हाम्रो नयाँ कृषि सहकारी संस्थाको संस्थापक अध्यक्ष हुन् र उनी पछि पत्नी सत्य पहाडी अध्यक्ष भइन्। त्यसपछि पहाडका भाइ नाता पर्ने सूर्य बहादुर गुरुङ सहकारीका अध्यक्ष भए भने त्यसपछि राई अध्यक्ष भएका हुन् र गुरुङ मेन पावर व्यवसायी हुन्। श्रम मन्त्री अर्याल सहकारीका पूर्व अध्यक्ष हुन् र गुरुङ अध्यक्ष हुँदा अर्याल उपाध्यक्ष थिए। रासोपाका महामन्त्री कविन्द्र बुलाकुटीको सहकारीका सञ्चालक थिए। बस्नेत नेकपा माओवादी केन्द्रका उपमहासचिव छन् भने अर्याल राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति छन्। यी दुवै दल सत्तारूढ गठबन्धनमा छन्। बस्नेत अध्यक्ष हुँदा नै सहकारी संकटमा पसेको स्रोतको दावी छ। उक्त सहकारीका सचिव ओम गुरुङले सिआइबी संघको बयानमा ठगीमा ऊर्जा मन्त्री बस्नेत र श्रम मन्त्री अर्यालको पनि भूमिका रहेको बताउनु भएको छ। गुरुङले आफू सञ्चालक समितिमा आउनु अघि नै सरकारी समस्याग्रस्त भइसकेको दावी गरेको सिआइबी स्रोतले बताएको छ। प्रतिनिधि सभाको मङ्गलबार बसेको बैठकमा नेपाली काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा मन्त्री अर्यालको नाम जोडेको छ। काङ्ग्रेस सांसद रामकृष्ण यादवले श्रम मन्त्री अर्याल उपाध्यक्ष रहेको सहकारी संस्थामा निक्षेपकर्ताको 4 करोडभन्दा बढी रकम इनामी नभएको आरोप लगाएका छन्। उनले भने यो घटनाले सहकारीको ठगी सञ्चालन कसरी फैलिएको छ भने पुष्टि भएको छ। त्यसैले हामी निष्पक्ष छानबिन भनिरहेका छौँ। त्यसका लागि संसदीय छानबिन समिति भइरहेका छौँ। सहकारी ठगीमा आफ्नो कुनै संलग्नता नरहेको मन्त्री अर्यालले प्रतिक्रिया दिए। ऊर्जा मन्त्री बस्नेतले समेत आफू सहकारीबाट 2071-72 सालतिर बाहिरको भन्दै आफू संस्थामा रहँदा सहकारीको रकम हिनामिना नगरेको बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारी प्रकरणमा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामी छानेमाथि छानबिन गर्न संसदीय समिति नबनेसम्म सदनमा बोल्न नदिने भएको छ। काङ्ग्रेसको पार्टी कार्य सम्पादन समितिको मङ्गलबारको बैठकले सहकारी प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन नभएसम्म गृहमन्त्री लामी छानेको जवाब नसुन्ने निर्णय गरेको काङ्ग्रेस नेता प्रकाश शरण महतले बताएका छन्। पार्टी सभापति बहादुर देउवाको निवास बुढा नीलकण्ठमा भएको बैठकपछि सञ्चारकर्मीसँग उनले भने उहाँहरूले काङ्ग्रेसले उठाएको मागहरू बेवास्ता गर्दै आउनु भएको छ। त्यसबाट सहकारी ठगीमा गृहमन्त्रीको संलग्नता छ भन्ने कुरा स्पष्ट हुँदैछ। होइन भने समिति गठनमा किन आपत्ति भयो? पहिले पनि समिति गठनका लागि माग त उठेकै हुन्। अनि सरकारले सहजै मान्ने गर्यो र अहिले नहुनुको पछाडि समस्या छ त्यहाँ भन्ने निष्कर्ष पर्यो। प्रतिनिधि सभामा मङ्गलबारदेखि सांसदले उठाएको विषयमा मन्त्रालय गत जवाब दिने क्रममा सुरु भएको छ। गृहमन्त्री लामी छानेले पनि आफ्नो मन्त्रालयसँग जोडिएका प्रश्नको भोलि जवाब दिने तयारी गरेका छन्। उनले आफूसँग जोडिएका प्रश्नको जवाब दिन पाउनुपर्ने माग गर्दै आएका छन्। तर सरकारी अनियमिततामा उनको संलग्नताबारे छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै आएका काङ्ग्रेस गृहमन्त्री लामी छानेको जवाब सुन्न तयार छैन। पार्टीले राखेको माग समर्थन नभई गृहमन्त्रीले जवाब दिने कार्यसूची आए संसद अवरुद्ध गर्ने संकेत काङ्ग्रेसले गरेको छ। भोलि संसदमा मन्त्रालय गत प्रश्नको जवाब दिने क्रममा जबरजस्ती गर्न खोज्यो भने हामी पनि त्यही किसिमले प्रस्तुत हुन्छौँ, महतले भने।
कांग्रेस कार्य सम्पादन समिति बैठकले उपनिर्वाचनमा सहभागी हुने बुधबारको टुङ्गो भने लगाउन सकेनन् त्यसकारण बुधबार दिउँसो 2 बजे फेरि बैठक बस्ने जानकारी महतले दिएका छन् उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा प्रबन्धलाई सुदृढ र प्रभावकारी बनाउन अध्यक्ष समितिको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न निर्देशन दिएका छन् मन्त्रालयमा सरकारवाला बीच भएको छलफलमा गृहमन्त्री लामिछाने राष्ट्रिय सुरक्षा सल्लाहकार शंकर दास बैरागीको नेतृत्वमा गठित समितिको प्रतिवेदन कार्यान्वयन गर्न निर्देशन दिएका हुन् छलफलमा उनले विमानस्थलमा रहेका निकाय बीच प्रभावकारी समन्वय गर्न र एकअर्कालाई दोषारोपण नगर्न आग्रह गरेका छन् गृहमन्त्री लामिछानेले गृह मन्त्रालयका अधिकारीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षी प्रयोग नगर्न आग्रह गरेका छन् नागरिकलाई चार घण्टा कुराएर आफू चार मिनटपछि छिर्ने प्रवृत्ति न्यूनीकरण हुनुपर्छ उनले भने सुरक्षा वा अन्य व्यवस्थापको बाहनामा यात्रुलाई हैरानी र शास्ति दिने प्रवृत्ति अन्त्य गर्नुपर्छ उनीहरूले नागरिकलाई सेवा दिने अन्तर्राष्ट्रिय पहिचान स्थापित हुने र सुरक्षा जस्तो संवेदनशील विषयमा बजेटको अभाव देखाएर नपन्छिन आग्रह गरेका छन् त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत सबै निकायका प्रतिनिधिले भिआइपीको स्पष्ट मापदण्ड बनाउन र आगमन एवं प्रस्थान व्यवस्थित गर्न अत्यावश्यक रहेको गृहमन्त्री लामिछानेले बताएका छन् भिआइपी आफ्नो मर्यादा ख्याल नगर्दा सुरक्षा चुनौती बढेको उनको भनाइ थियो विमानस्थलबाट बाहिरिएको करिब 61 किलो सुन बरामद भएपछि गत भदौमा सरकारले विमानस्थलको सुरक्षा सुदृढका लागि राष्ट्रिय सुरक्षा सल्लाहकार बैरागीको नेतृत्व अध्यक्ष समिति गठन गरेको थियो समितिले बुझाएको प्रतिवेदनमा नेपाल प्रहरीको छुट्टै हवाई सुरक्षा सेवा गठन गर्न विमानस्थलबाट निजी क्षेत्रका सुरक्षा गार्ड हटाउन र 2 वर्षभन्दा बढी कार्यरत कर्मचारीलाई सरुवा गर्न सुझाव दिएको छ यस्तै आधुनिक उपकरण र डिटेरको व्यवस्था गर्न कूटनीतिक कार्यजोग जाँच गर्ने प्रणालीलाई थप प्रभावकारी बनाउन विमानस्थलको एकीकृत इन्टेलिजेन्स बनाउन अध्यागमन ऐन र नियमावली समय सापेक्ष संशोधन गरी विमानस्थलको प्रविधि सुधार गर्नुपर्ने लगायतको सुझाव समितिको प्रतिवेदनमा उल्लेख गरिएको छ उक्त छलफलमा गृह मन्त्रालय अर्याल अर्थमन्त्री लगायत संस्कृति पर्यटन तथा नागरिक उडयन मन्त्रालयका सचिवहरू नेपाल प्रहरीका महानिरीक्षक सशस्त्र प्रहरी बलका महानिरीक्षक नेपाल नागरिक उडयन प्राधिकरणका महानिर्देशक नेपाल वायु सेवा निगमका उप महाप्रबन्धक अध्यागमन विभागका महानिर्देशक अध्यागमन कार्यालयका विमानस्थल र भन्सार कार्यालयका प्रतिनिधिको सहभागिता थियो सरकारमा सरकारी ठगीका आरोपीको संख्या 3 पुग्यो गृहदेखि श्रम मन्त्रीसम्म सिआइबीको अनुसन्धानको दायरामा सरकारी ठगीको आरोपमा प्रहरीको अनुसन्धानको दायरामा रहेको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामिछाने बारे छानबिन गर्न संसदीय समितिको माग गरेको छ तर वर्तमान सरकारमा सरकारी ठगीमा प्रहरीको अनुसन्धानको दायरामा पर्नेमा रवि मात्रै होइन अन्य 2 मन्त्री पनि छन् गृहमन्त्री रविसँगै उनकै दलका उपसभापति तथा श्रम मन्त्री डिपी अर्याल पनि जलस्रोत मन्त्री शक्तिबहादुर बस्नेत समेत सरकारी ठगीबारी प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको अनुसन्धानको दायरामा छन् रासपाका महामन्त्री कविन्द्र बुल्लाकोटीको समेत सरकारी ठगीबारी सिआइबीको अनुसन्धानको दायरामा तानिएको खुलेको छ रविको पोखराको सुदर्शनदेखि बुटबलको सुप्रिम सरकारीसम्मको अनुसन्धानमा पहिले प्रहरीको अनुसन्धानमा तानिएका थिए सुदर्शन सरकारीको अनुसन्धानमा परेको पूरक जाहिरीमा उनको नाम पोलिएको छैन सबै सरकारी जीवी राय संलग्न देखिएपछि सिआइबीले काठमाडौँमा रहेका सोडिमदेखि चितवनको महाराज सहारासम्मको अनुसन्धान गरेको थियो